मेरो धेरै धेरै सम्मान छ र आज हामीले अहिले यहाँ जे देखिरहेको छौँ म अत्यन्त खुसी छु। यो कारणले पनि खुसी छु कि यहाँ दुई किसिमको धर्मवादीहरू तपाईँहरू संयुक्त रूपले अहिले अगाडि बढिरहनु भएको छ। त्यति मात्र होइन, आज हामीले के देख्यौँ भने यहाँ शिल्पी थिएटरको कलाकारहरूले पनि आफ्नो के अरे एकबद्धता देखाउनु हो। त्यो भनेको के हो भने तपाईँहरूको आन्दोलनले, तपाईँहरूको लडाइँले समर्थन व्यापक रूपमा लिँदैछ र यस आन्दोलनमा सहभागी हुनको मैले मौका पाएँ। त्यसले गर्दा म आफू पनि सौभाग्यशाली ठान्दछु। अनि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको यस आन्दोलनमा आज यहाँ उपस्थित हुनुभएका साथीहरू मात्र होइन, यहाँ हाम्रो साथीहरू लिम्बुवानदेखि आउनुभएको छ, यहाँ नेपाल मण्डलादेखि आउनुभएको छ, पश्चिमदेखि आउनुभएको छ, देश विदेशदेखि आउनुभएको छ। त्यसले गर्दा तपाईँहरू एक्लै भएको नसम्झिनुहोस्। तपाईँहरूको साथमा अरू धेरै नेपालीहरू अनि धेरै देश विदेशीहरूको मान्छेहरू साथमा हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू हिम्मत लिनुहोस् र तपाईँहरूलाई म के पनि भन्छु भने तपाईँहरूको यस निरन्तर आन्दोलनले आन्दोलन गर्न सजिलो छैन। थारूहरूको आन्दोलन 7 वर्ष लागिसक्यो, मेजर ब्याजको आन्दोलनहरू पनि हप्ताउँ भइसक्यो, महिनौँ भइसक्यो, आन्दोलन गर्न सजिलो छैन। त्यसले तर तपाईँहरूले जे यो आन्दोलनलाई निरन्तरता दिनुभएको छ त्यसमा त्यस आन्दोलनले अन्य दमित, अन्य अप्रेस, अन्य के अरे शोषित समुदायहरूले पनि आँट पाएका छन्, हिम्मत पाएका छन्। यस सिलसिलामा म के भन्छु भने यो देशमा र कुनै पनि देशमा राज्य भनेको गरिब, निमुखा, शोषित, अल्पसङ्ख्यकहरूको लागि हुनुपर्ने हो। तर नेपालमा के भएको छ भने राज्य चाहिँ अझ गरिब, दुखी, अल्पसङ्ख्यकहरूको रेखदेख गर्नुपर्ने, उनीहरूलाई सुरक्षा गर्नुपर्ने होइन, उनीहरूलाई अझ शोषण गर्छ। त्यसले गर्दा नेपाली राज्य, यो एकात्मक राज्य, यो एकल जातीय राज्य, ठुलो नेपाली ठुलो जमातको विरोधी राज्य हो। यो राज्यलाई तपाईँ हामी मिलेर यसलाई तह नलगाएसम्म, यो राज्यलाई जवाबदेही नबनाएसम्म यो राज्यले मनपरी गरिरहन्छ, यो राज्यले षड्यन्त्र गरिरहन्छ। आज थारूहरूलाई 7 वर्ष अगाडि सिकापुरमा किन उसले मुद्दा हातमा फसायो, त्यसको एउटा कारण छ, किनभने यो एकात्मक राज्य, एकल जातिहरूको एकात्मक राज्य, उसले त्यो एकात्मक राज्य जारी राख्न चाहन्छ। ऊ थरूहरूदेखि तर्सेको छ, अहिले कस्तो राम्रो नाटक, हाम्रो पहिचानसँग तिमी किन डराउँछौ, तिम्रो पहिचानलाई हामीले शङ्का गरेको छैन, डराएको छैन भने तिम्रो तिमी चाहिँ हाम्रो पहिचानसँग किन डराउँछौ, थारूहरूको पहिचानसँग किन डराउँछौ, गुरुङहरूको पहिचानसँग किन डराउँछौ, लिम्बुहरूको पहिचानसँग, मजदुरहरूको पहिचान, किसानहरूको पहिचानसँग तिमी किन डराउँछौ। उसको डराउने एउटा कारण छ, उसले यो समाजको स्रोत साधन, यो राज्यको स्रोत साधन ऊ एक्लै दोहन गर्न चाहन्छ, ऊ एक्लै त्यसको प्रिभिलेज लिन चाहन्छ, तपाईँहरूबाट बन्देज गर्न चाहन्छ, ऊ बाँडी चुडी खान चाहँदैन, ऊ एकलौटी गर्न चाहन्छ। उसले हिजो पनि गर्यो, आज पनि उसले गर्न खोजिरहेको छ। यसमा आज पनि यो संहिताको बारे, थरूहरूको बारे अझै पनि षड्यन्त्र जारी छ। तपाईँले काठमाडौँको एकल जातीय मिडियाहरूबाट सुन्नुभयो होला, उनीहरूले हाइलाइट गरेको कुराहरू सुन्नुभयो होला, अब संहिता चाहिँदैन, संहिता खर्चालु भयो अरे आदि इत्यादि भनेर तपाईँहरूले बारम्बार सुन्नुभएको छैन। त्यसमा कुनै पनि थुक छैन, तर एक किसिमको नेताहरूले, एकल जातीय नेताहरूले भन्छन्, एकल जातीय मिडियाले त्यसलाई हाइलाइटकै साथ ठुलो ठुलो कुराहरू गर्छन्। म तपाईँलाई भनिदिन्छु, उनीहरूले संघीयता सखा पारेर उनीहरूको उद्देश्य एकात्मक व्यवस्था फिर्ता गर्नु हो। म उहाँलाई प्रश्न गर्छु, अरे बाबा, यो देशमा त एकात्मक व्यवस्था 250 वर्ष त चलिएको थियो नि त, एकात्मक व्यवस्थाले यो देशलाई धनी समृद्धि बनाउने भए त त्यो 200 वर्षमा बनिसक्थ्यो नि त, किन बनाएन? एकात्मक व्यवस्थाले काम दिँदैन भनेर नेपालको इतिहासले प्रमाणित गरिसक्यो। त्यसले गर्दा तपाईँ फेरि एकात्मक व्यवस्था ल्याउन चाहनुहुन्छ किन? किनभने एउटा सानो ग्रुपले, एउटा सानो जाति, एउटा जातले अझै पनि मनपरी गर्न चाहन्छ। अझ म तपाईँहरूमा त के भन्न चाहन्छु भने र उनीहरूलाई पनि म के भन्न चाहन्छु भने साँच्चैकै संघीयता व्यवस्था आयो भने यो देश साँच्चैकै समृद्ध हुन्छ,
समृद्ध भयौँ भने हामी पनि धनी हुँला, तपाईँ पनि धनी हुँला, यो देश सारा जनता धनी हुन्छ। तर उहाँहरू संघीयता ल्याउनु चाहनुहुन्न। म एकात्मक व्यवस्थाले नेपाललाई कङ्गाल बनायो, समृद्ध संघीयताले देशलाई समृद्ध बनाउँछ भनेर म छोटो आफ्नो कुरो राख्छु। नेपाल बन्नुभन्दा एक दशक पछाडि मात्र अमेरिका बनेको हो, यानि अमेरिकाभन्दा नेपाल एक दशक पछि बनेको हो। अमेरिका भन्दाखेरि अमेरिका गरिब थियो, नेपाल भन्दाखेरि कम्तीमा काठमाडौँ धनी थियो, कान्तिपुर धनी थियो। यहाँका ठुला ठुला मन्दिरहरू, यहाँका ठुला ठुला दरबारहरू, काठमाडौँ दरबार स्टार, पाटनको दरबारहरू, भक्तपुरको दरबारहरूको यहाँ वैभवशाली काठमाडौँ थियो। यहाँको जमिन फर्टाइल थियो, तिब्बत र भारतको व्यापारबाट उसले मुनाफा कमाउँथ्यो, तिब्बतको लागि उसले सिक्का बनाइन्थ्यो, सिक्का बनाएर उसले पठाउँथ्यो। भनेपछि त्यो नेपाल समृद्ध थियो त्यतिखेर। तर नेपालले एकात्मक व्यवस्था बन्ने अप्नायो, नेपाल गरिबका गरिब, गरिबका गरिब, गरिबका गरिब बन्यो। अहिले संसारभरिको कङ्गाल देशहरू मध्ये बनेको छ। उता अमेरिका जो 200 वर्ष 250 वर्ष अगाडि गरिब थियो, अमेरिकामा त्यतिखेर केही पनि थिएन। युरोपदेखि धार्मिक शोषणमा परेका गरिबहरू अमेरिकामा भागेर जान्थे, पैसा कमाउनुको लागि, केही गर्नको लागि, धार्मिक स्वतन्त्रताको लागि। त्यो देश संघीयता अप्नाएर धनी हो। अमेरिकाले धनी भएर संघीयता अप्नाएको होइन, अमेरिका गरिब थियो, संघीयता अप्नायो, ऊ धनी हो। तर नेपालले एकात्मक व्यवस्था अनाए, नेपाल कङ्गाल भएको छ, त्यसले गर्दा यो प्रश्न छ। अनि यहाँ भन्छ होइन संघीयता त खर्चालु हो। अरे बाबा, तिमीहरू संसारभरि हेर न कस्तो कस्तो देशमा संघीयता छ। म तपाईँलाई स्विजरल्यान्डको देशमा, स्विजरल्यान्ड भन्ने देशको भन्छु, स्विजरल्यान्डमा 90 लाख जनता पनि छैनन्, त्यहाँ तर त्यहाँ 26 वटा प्रान्तहरू छ। स्विजरल्यान्ड नेपाल बनेको 60 वर्षपछि मात्र बनेको हो। स्विजरल्यान्ड संघीयता अप्नाउँदा गरिब थियो, अहिले स्विजरल्यान्ड संघीयता अप्नाएपछि सम्पन्न देश, धनी देश भएको छ। त्यसले गर्दा संघीयताले बोझ होइन, संघीयताले समृद्धि ल्याउँछ। किन ल्याउँछ त्यसको बारे चर्चा गर्न सकिन्छ। स्विजरल्यान्डमा तपाईँहरूलाई म उदाहरण दिन्छु, सबभन्दा सानो प्रान्त भनेको 15,000 प्रान्त छ, ठुलो प्रान्त ठुला पनि छन्, 20,000, 30,000, 50,000 प्रान्तहरू छन् स्विजरल्यान्डमा। स्विजरल्यान्डमा बोझ नहुने, स्विजरल्यान्डमा संघीयता खर्चालु नहुने, स्विजरल्यान्डमा त्यो 26 वटा प्रान्तले स्विजरल्यान्डमा धनी बनाउने। किन धनी बनाउँछ? किनभने सरकार जनताको नजिक हुन्छ, सरकार जनताको कुरा सुन्न बाध्य हुन्छ। तपाईँहरू यहाँ काठमाडौँ आयो, आउनु पर्दैन थियो। संघीयता भइदिएको, साँच्चै सशक्त संघीयता भइदिएको भए तपाईँले आफ्नो ठाउँमा यो धर्ना गर्नुहुन्थ्यो। भोलि त्यो मान्छेलाई भोट नदिँदाखेरि त्यो नेताले म चुनाव जित्छु भनेको लागि तपाईँको कुरा सुन्न बाध्य हुन्थ्यो। त्यसले गर्दा संघीयताले संसारभरि देशहरूलाई धनी बनाएको छ, समृद्धि बनाएको छ। तर नेपालमा चाहिँ एक किसिमको यो एकल जातिवादी मिडियाहरू, एकल जातिवादी राज्यहरूले चाहिँ उहाँहरूले चाहिँ संघीयताको बारे त्यो के अरे टिकापुरको घटनाभित्र संघीयताको विरुद्धमा उहाँले खडा गरेको हो। र अझै पनि मिडिया आदि इत्यादिबाट संघीयताको विरुद्ध विष्भवनहरू गरिरहेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, यो संहिता विरोधी एकात्मक राज्य व्यवस्था पक्ष पोषकहरूलाई भन्छु, अरे बाबा, आफ्नो इतिहास हेर्नुहोस्, संसार हेर्नुहोस्। तपाईँले आज के अरे 1,000 रुपियाँ नोट कमाएर खुसी हुनुहुन्छ भने संहिता आयो भने तपाईँ 10,000 कमाउन सक्नुहुन्छ। संहिताले सबैलाई उँभो लाउँछ, यो देशलाई विकास गर्छ। त्यसले गर्दा तपाईँ आफ्नो साँगुरो दिमागबाट, आफ्नो एउटा एकल जातिको फाइदाबाट मुक्त हुनुहोस्। तपाईँको पनि कल्याण हुन्छ, देशको पनि कल्याण हुन्छ, देश साँच्चैकै संघीयताले समृद्ध हुन्छ। सरकार जनताको नजिक पुग्छ, जनताको नजिक पुगेपछि जनताले राज्यलाई जवाबदेही बनाउँछ, अनि राज्य साँच्चैकै जनताको लागि काम गर्ने संरचना सङ्घीय बन्छ।